हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियो चाहिँ प्रोवाइड गर्ने गर्दछु। स्पेशली YouTube सँग सम्बन्धित भिडियोहरु साथै आवश्यकता अनुसारको हरेक भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यही च्यानलबाट दिने गर्दछु। आज पनि तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। वेल साथीहरु टिकटक चाहिँ नेपालमा बन्द भइसकेको छ। तर पनि कतिपय साथीहरुले चाहिँ DNS बाट चलाइरहनु भएको छ भने कतिपय साथीहरुले चाहिँ VPN बाट चलाइरहनु भएको छ। तर यो चाहिँ कुनै चाहिँ जोखिम पनि हुन सक्छ। साथीहरु आज चाहिँ मैले चाहिँ बिना VPN बिना DNS चाहिँ टिकटक नेपालमा बसेर सजिलैसँग चलाउन सकिन्छ। तर कसरी चलाउने भन्ने कुरा चाहिँ म तपाईलाई यो ट्रिक चाहिँ सिकाउने छु। साथीहरु भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यदि तपाईले स्किप गर्नुभयो भने चाहिँ बुझ्नुहुन्न। त्यही भएर चाहिँ तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने मैले सिकाएको मेथड प्रयोग गरेर तपाईले 100 मा 100% टिकटक सजिलैसँग चलाउन सक्नुहुन्छ, त्यो पनि बिना VPN र बिना DNS। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै भिडियोहरु चाहिँ अपलोड गरेपछि सबैभन्दा पहिला तपाईहरु समक्ष चाहिँ पुग्नेछ। भन्दै लागौं साथीहरु आजको भिडियोतिर है त। वेल साथीहरु अब चाहिँ मैले तपाईहरुलाई मेरो मोबाइल स्क्रिनमा लिएर आएको छु। प्रुफको लागि चाहिँ मैले तपाईहरुलाई पहिले देखाउन चाहन्छु। यहाँ माथि तपाईले देख्न सक्नुहुन्छ मेरो डाटा चाहिँ अन छ है, मेरो डाटा अन छ यो। अब चाहिँ हामीले चाहिँ सिम्पली टिकटक क्लिक गरेर हेरौँ है त। अब हाम्रो टिकटक चाहिँ चल्छ चल्दैन भन्ने कुरा चाहिँ है। यो चाहिँ अब बिना VPN बिना सेटिङ नै मैले डाटा मात्र चलाउन खोजेको छु। अब तपाईहरुको सामुन्ने चाहिँ मैले क्लिक गर्छु है त साथीहरु। अब यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, मैले टिकटक क्लिक गर्ने बित्तिकै तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ समथिङ वेन्ट रङ भनेर चाहिँ भनेको छ है साथीहरु। यसको मतलब मेरो टिकटक अब चलेको छैन साथीहरु है। मेरो टिकटक चाहिँ चल्दै छैन। अब तपाईहरुले बुझिसक्नुभयो, यो चाहिँ मेरो टिकटक तपाईहरुको छेउमा मैले क्लिक गरे, मेरो डाटा अन छ तर चलेको छैन। अब हामीले चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिँ म तपाईलाई बुझाउँदै छु। यसको लागि चाहिँ सेटिङ गर्नुको लागि चाहिँ हामीले चाहिँ VPN सिम्पली कनेक्ट गरौँ है फर्स्टमा चाहिँ। त्यसपछि मैले अहिले यो चाहिँ सेटिङको लागि मात्रै हो, त्यसपछि म तपाईलाई चाहिँ VPN पनि डिस्कनेक्ट गरेर मैले तपाईलाई चाहिँ देखाउने छु है त साथीहरु। अब साथीहरु सिम्पली हामीले चाहिँ यसलाई चाहिँ VPN कनेक्ट गर्दियौ है। VPN कनेक्ट गरेर चाहिँ हामीले हाम्रो टिकटकको सेटिङ गरौँ। अब वेट गर्नु होला, मैले VPN चाहिँ कनेक्ट गर्छु है त। ओके साथीहरु, अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ अलरेडी हाम्रो VPN चाहिँ कनेक्ट भइसकेको छ साथीहरु है। अब चाहिँ हामीले सिम्पली टिकटक खोलेर हेरौँ है त हाम्रो टिकटक। अब यहाँ देख्न सक्नुहुन्छ साथीहरु, यो चाहिँ टिकटक चलिराखेको छ है। हाम्रो टिकटक चाहिँ चलिरहेको छ, तर यो चाहिँ के कसरी चल्दैछ भन्ने कुरा VPN बाट चलिरहेछ। तपाईहरुले माथि देख्न पनि सक्नुहुन्छ VPN कनेक्ट गरेको छु, त्यही भएर मात्र चलेको छ। अब हामीले चाहिँ VPN कनेक्ट हुँदा चाहिँ प्रोसेस गरौँ है त। हामीले प्रोसेस गरौँ। त्यसको लागि सिम्पली हामीले चाहिँ प्रोफाइललाई क्लिक गरौँ। प्रोफाइललाई क्लिक गरेपछि तपाईले यहाँ नै राइट साइडमा तीनटा डट देख्नुहुन्छ, यसलाई सिम्पली क्लिक गर्नुस्। त्यसपछि तपाई सिम्पली सेटिङ एन्ड प्राइभेसीमा जानुस्। यहाँ नै गइसकेपछि तपाईले चाहिँ यहाँ नै प्राइभेसीलाई क्लिक गर्नुस्। प्राइभेसीलाई क्लिक गरिसकेपछि साथीहरु यहाँ नै तपाईले चाहिँ देख्न सक्नुहुन्छ सिम्पली तपाईले चाहिँ यहाँ नै कहाँनेरि जानुस् भन्दाखेरि चाहिँ सिम्पली चाहिँ यहाँ लोकेसन सर्भिसमा जानुस् है त साथीहरु। अब लोकेसन सर्भिसमा गएर तपाईले चाहिँ यहाँ नै चाहिँ ओपन डिभाइस सेटिङ छ, यसलाई सिम्पली क्लिक गर्नुस्। यसलाई क्लिक गरेपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि साथीहरु यहाँ नै परमिसन छ, परमिसनमा सिम्पली क्लिक गरिदिनुस्। परमिसनलाई क्लिक गरेर तपाईले चाहिँ लोकेसनमा जानुस्। त्यसपछि डोन्ट अलाउ गरिदिनुस्। यति गरेर ब्याक गर्नुस्। अब ब्याक गरिसकेपछि साथीहरु फेरि ब्याक आउनुस् एक स्टेप। त्यसपछि अब फेरि पनि आउनुस्, अघि ठाउँमा आउनुहुन्छ तपाई। अब यति गरेपछि तपाईले चाहिँ यहाँ नै देख्नुहुन्छ डिलिट लोकेसन हिस्ट्री भनेर चाहिँ सिम्पली यसलाई अब तपाईले चाहिँ क्लिक गरेर डिलिट गरिदिनुस्। यति डिलिट गरिसकेपछि अब तपाई ब्याक आउनुस् है साथीहरु। अब ब्याक आउनुस्। अब म तपाईहरुलाई चाहिँ यहाँ नै चाहिँ देखाउँदैछु, यसलाई पुरा काटेर पठाऊ। अब चाहिँ हामीले चाहिँ यहाँ नै VPN हाम्रो चाहिँ कनेक्ट छ, यो VPN लाई चाहिँ हामीले चाहिँ डिस्कनेक्ट गरिदिनु पर्छ है साथीहरु। सिम्पली यसलाई चाहिँ डिस्कनेक्ट गरिदिउँ। अब चाहिँ हामी बिना VPN टिकटक चलाउन गइरहेको छौं है त साथीहरु। अब मैले माथि VPN डिस्कनेक्ट गरिसके साथीहरु है त। अब यति गरिसकेपछि अब चाहिँ हामी सिम्पली सेटिङमा जाउँ है साथीहरु। अब साथीहरु सेटिङमा तपाईहरु गएर चाहिँ सेटिङलाई सिम्पली क्लिक गर्नुहोस् है। सेटिङलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ नै साथीहरु स्क्रल डाउन गरेर यहाँ नै तपाईले चाहिँ देख्न सक्नुहुन्छ एडिशनल सेटिङ है। सिम्पली यसलाई तपाईले चाहिँ क्लिक गर्नुहोस् साथीहरु।
एडिसनल सेटिङलाई क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरु रिजन भनेर देख्न सक्नुहुन्छ सिम्पली यसलाई क्लिक गर्नुस् है यसलाई तपाईले सिम्पली क्लिक गरेपछि तपाईले चाहिँ यहाँ विभिन्न लोकेसन विभिन्न कन्ट्रीका चाहिँ लोकेसन विभिन्न कन्ट्रीको नाम आइराछ तपाईले चाहिँ यहाँ चाहिँ सिम्पली अब यहाँ एउटा कन्ट्री चुज गर्नुस् कुनै पनि तपाईले चुज गर्न सक्नुहुन्छ म चाहिँ यहाँ चाहिँ युएस अथवा युनाइटेड स्टेट चुज गर्छु है सिम्पली चुज गरेर मैले टिक मार्क लगाइदिन्छु अब त्यसपछि चाहिँ हाम्रो टोटली लोकेसन चाहिँ अब चेन्ज भइसकेको छ साथीहरु अब चाहिँ हामीले चाहिँ सिम्पली यहाँ चाहिँ टिकटक अब चलाएर हेरौं विदाउट VPN है त चल्छ या चल्दैन तपाईले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरु है আমার আফসোস কি জানেন তোমার মায়াবী চেহারা ভুলতে চাই वेल साथीहरु फाइनल तपाईहरुले चाहिँ टिकटक चलेको देखिसक्नुभयो भिडियो तपाईलाई के कस्तो लाग्यो मलाई जस्तो तपाईहरुले कमेन्ट गर्नु होला साथीहरु भन्दै आजको भिडियोबाट तपाईहरु माझबाट चाहिँ बिदा हुन चाहन्छु बाइ बाइ टेक केयर